जारी। BFM 91.2 को स्टुडियो घडीमा दिनको ठीक 4 बजेको छ। यस टाइम चेक का प्रायोजक सप्तकोशी ओपिसी सिमेन्ट, पूर्वको गौरव। तपाईको वहाँ 100% तपाईको। आगामी कार्यक्रमको साथमा कोहिनोर चस्मा घर, रङ्गेली रोड, विराटनगर। कोहिनोर चस्मा घर फर बेटर भिजन। नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति मोरङ र BFM 91.2 प्रस्तुत गर्दछ SE तयारी रेडियो कार्यक्रम। प्रत्येक दिन दिउँसो 4 बजे BFM 91.2 मा। अब यहाँहरूले सुन्न सक्नुहुनेछ SE तयारी रेडियो कार्यक्रम। विद्यार्थी भाइ बहिनीहरू, विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण SE परीक्षा अहिले स्थगित छ। परीक्षाको तयारीमा रहेका विद्यार्थीलाई लक्षित गरी हरेक दिन दिउँसो 4 बजेदेखि सम्बन्धित विषयका सम्बन्धित शिक्षकहरूबाट SE तयारी कक्षा रेडियो कार्यक्रम सञ्चालन गरिनेछ। कार्यक्रममा हरेक दिन छुट्टा छुट्टै विषय सिकाइनेछ। आइतबार र सोमबार अङ्ग्रेजी, मङ्गलबार सामाजिक शिक्षा, बुधबार र बिहीबार विज्ञान, शुक्रबार गणित र शनिबार नेपाली विषय सिकाइनेछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूसँग कुनै पनि विषयमाथिको जिज्ञासा र कठिनाई भए हाम्रो फेसबुक पेज SCE प्रिपरेसन @BFM मार्फत राख्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि 98 420 30 409 98 420 30 409 मा सम्पर्क गर्न सक्नुहुनेछ। Namaste and welcome everybody, especially the SCE candidates. You are welcomed here in the radio program SCE Preparation with NTA Morang and BFM 91.2 MHz. This program has been produced by mutual effort of Nepal Teachers Association Morang and BFM 91.2 MHz 100% yours. Dear students, the COVID-19 pandemic has compelled us to suspend our usual activities. But there is nothing without solution. No doubt, we will be out of this disaster sooner or later. Being aware on our responsibility with you, here we are in the radio classroom. Hope you are together with us. I am Pravesh Dulal, teacher from Adarsa Secondary School, and here is my friend Mr. Gyanendra Shah, teacher from Gograha Secondary School, Viratnagar. We both heartily appreciate your presence and hope you will be benefited with today's discussion. The radio program starts at 4 p.m. every day and goes for an hour. Today, we are with Class 10 Science students discussing on chapter from Biology, Chromosome and Sex Determination. भाइ बहिनीहरू, म विज्ञान विषयको विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रेडको बारेमा भन्न गइरहेको छु। विज्ञान विषयको पूर्णाङ्क 100 हो, जसमा थ्योरी 75 र प्र्याक्टिकल 25 हुन्छ। यो 75 लाई 4 भागमा बाँडिएको छ: ज्ञान नलेज टाइप, बोध अन्डरस्ट्यान्डिङ टाइप, प्रयोग एप्लिकेसन टाइप, उच्च दक्षता हायर एबिलिटी टाइप। ज्ञान नलेजबाट जम्मा 15 वटा क्वेसन्स हुन्छन्। प्रत्येकको अङ्क 1 हुन्छ। 15 प्रश्न 15 अङ्क हुन्छ। बोधबाट 13 वटा प्रश्नहरू हुन्छन्। प्रत्येकको अङ्क 2 हुन्छ। 13 × 2 गर्दा 26 अङ्क हुन्छ। यानि कि बोधबाट जम्मा 26 अङ्क हुन्छ। प्रयोग एप्लिकेसनबाट 6 प्रश्न सोधिनेछ, जसमा प्रत्येकको अङ्क 3 हुन्छ।
6 × 3 गर्दा 18 अङ्क हुन्छ। हायर एबिलिटीबाट 4 प्रश्न हुन्छ, प्रत्येकको अङ्क 4 हुन्छ। 4 × 4 16 अङ्क हुन्छ। जम्मा अङ्क 15 + 26 + 18 + 16 गर्दा 75 अङ्क हुन्छ। समग्रमा भौतिक विज्ञान फिजिक्सबाट 23 अङ्क, रसायन विज्ञानबाट 22 अङ्क, जीव विज्ञानबाट 23 अङ्क र भू तथा अन्तरिक्ष विज्ञानबाट 7 अङ्क जम्मा गरेर 75 अङ्क हुन्छ। ज्ञानबाट सोधिएको प्रश्नहरूको जवाफ अति नै सानो छोटो हुन्छ। यसमा परिभाषा, भ्यालु, डाटा, डेट जस्ता कुराहरू हुन्छन् जसलाई सजिलै लेख्न सकिन्छन्। बोध, अन्डरस्ट्यान्डमा फरक, उदाहरण, कारण बुझेर लेखिन सक्ने खालका प्रश्नहरू हुन्छन्। एप्लिकेसन र हायर एबिलिटीका प्रश्नहरू अलिकता घुमाएका हुन्छन्। तपाईहरूले हेरेका देखेका क्वेश्चनहरूभन्दा फरक हुन सक्छन्। नआतिनुहोला, आरामले प्रश्न पढ्नुहोला। जति प्रश्न घुमाए पनि बेस पाठ पुस्तककै हुन्छ। तपाईँ समस्या समाधान गर्न सक्नुहुन्छ। पहिलाको भन्दा एप्लिकेसन र एचिएको क्वेश्चन फरक हुन्छ, तर रिल्याक्स भएर लेख्नुहोला। अब हामी आजको विषय क्रोमोजोम र सेक्स डिटर्मिनेसनतिर प्रवेश गरिरहेका छौँ। यस पाठका मुख्य उद्देश्यहरू, हाम्रो अब्जेक्टिभ्स यस प्रकार छन्। यस पाठ पढिसकेपछि भाइ बहिनीहरू क्रोमोजोम र यसका प्रकारका बारेमा जानिसकेका हुनेछौँ। दोस्रो, सेक्स डिटर्मिनेसन र क्रोमोजोमबाट हुने डिसअर्डरहरूका बारेमा जानिसकेका हुनेछौँ। Students, now let us start the chapter with the definition of cell. Do you know what the cells are and what do they do in our body? Well, cells are the structural and functional unit of life of the living organism. They contain nucleus. The nucleus serves as the brain of the cell. During interphase, the genetic material is in the form of network of very long, extremely thin, dark, staining fibers called chromatin fibers. As the cell begins to enter the first stage, which is prophase of the cell division, the chromatin fibers condense to form chromosome. This is how the chromosome is formed. And now, do you know about the chromosomes? Let me tell you. Chromosomes are thread-like microscopic structures present in the nucleus of the cell which contain genes. The chromosomes are made up of one molecule of DNA. The DNA contains many genes and proteins. Now again, you will be confused about genes. Do you know what are genes? They are the smallest unit of DNA that controls the biological characteristics of organisms. कोष जीवनको अति नै सूक्ष्म एकाइ जुन संरचनात्मक तथा कार्यमूलक हुन्छ। वनस्पति तथा जन्तुहरूको शरीर असंख्य कोषहरू मिली बनेको हुन्छ। कोषभित्र न्युक्लियस हुन्छ। न्युक्लियसभित्र क्रोमोजोम हुन्छ। कोष विभाजन सुरु हुनुभन्दा पहिला इन्टरफेजको अवस्था हुन्छ। त्यतिखेर प्रत्येक कोषको न्युक्लियसमा मसिना त्यान्द्राहरूको जालो नेटवर्क अफ फाइन थ्रेड्स हुन्छ। त्यसलाई क्रोमेटिक रेटिकुलम भनिन्छ। कोष विभाजन हुने क्रममा उक्त क्रोमाटिन रेसाहरू रिबन जस्तो मोटो र प्रष्ट देखिन्छ, जसलाई क्रोमोजोम भनिन्छ। क्रोमोजोम डिएनए अणु मिलेर बनेको हुन्छ। डिएनए कन्टेन्स जीन र प्रोटिन। जीनको एउटा सानो डिफिनेसन यहाँ भन्न गइरहेको छु। जीन आर द स्मलेस्ट युनिट्स अफ डिएनए द्याट कन्ट्रोल द बायोलोजिकल क्यारेक्टरिस्टिक अफ अर्गेनिजम्स। जीन वंशाणुले वंशाणुगत गुणहरू एउटा वंशबाट अर्को वंशमा सार्दछन्। यसले गर्दा सजीवहरूमा निश्चित गुणहरू रहिरहन्छ। यसर्थ जन्तु तथा वनस्पतिका गुणहरूको निर्धारण क्रोमोजोमले गर्छ। Students, now let us discuss about the structure of chromosome. But before that,
I wanted to tell you about the centromere. The centromere is the region of chromosome to which the microtubules of spindle fibers or its arm attach with each other and is visible during the cell division. On the basis of presence or absence and position of centromere, chromosomes are of 5 types. They are acentric, metacentric, submetacentric, acrocentric, and telocentric. I want to repeat it again. The 5 types of chromosomes are acentric chromosome, metacentric, submetacentric, acrocentric, and telocentric. The acentric chromosome, in case of acentric chromosome, if the centromere is absent, then the chromosome is called acentric. The chromosome is genetically inactive and does not take part in cell division. In case of metacentric, the chromosome in which the centromere is near and middle point and the 2 arms are almost equal in length are called metacentric chromosome. The submetacentric, the chromosome in which the centromere is slightly away from the middle point, consequently its one arm is slightly short and the other arm is slightly long. It's called the submetacentric. We can compare the arms. In case of acrocentric, the centromere in which the chromosome in which the centromere is near the end and consequently its one arm is very short and the other arm is very long, is called acrocentric. The telocentric, the chromosome in which the centromere is at the tip of the chromosome and the arms on one side, only then the chromosome is called telocentric. So in this case, if we are discussing about the types of chromosome, then we can see the position of centromere, where the centromere lies. In accordance with the centromere position, we can characterize the types of chromosomes. प्रत्येक क्रोमोजोममा गाँठो कन्स्ट्रिक्सन हुन्छ, जसलाई सेन्ट्रोमेयर भनिन्छ। यसलाई काइनेटोकोर पनि भनिन्छ। सेन्ट्रोमेयरको स्थान अथवा पोजिसनको आधारमा यसलाई 5 भागमा बाँडिएको छ: एसेन्ट्रिक, मेटासेन्ट्रिक क्रोमोजोम, सबमेटासेन्ट्रिक क्रोमोजोम, एक्रोसेन्ट्रिक क्रोमोजोम, टेलोसेन्ट्रिक क्रोमोजोम। एसेन्ट्रिक क्रोमोजोम सेन्ट्रोमेयर नभएको क्रोमोजोमलाई, जसमा सेन्ट्रोमेयर हुँदैन त्यस्ता क्रोमोजोमलाई एसेन्ट्रिक क्रोमोजोम भनिन्छ। यो क्रोमोजोम जेनेटिकली इनएक्टिभ हुन्छ र कोष विभाजनमा भाग लिँदैनन्। मेटासेन्ट्रिक क्रोमोजोम सेन्ट्रोमेयर क्रोमोजोमका बीचमा रहेको र यसका पाखुरा आर्म्स बराबरी भएको हुन्छ भने त्यसलाई मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। सबमेटासेन्ट्रिक क्रोमोजोम क्रोमोजोममा सेन्ट्रोमेयर करिब छेउमा एउटा थोरै सानो र अर्को थोरै लामो हुन्छ भने त्यसलाई सबमेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। एक्रोसेन्ट्रिक क्रोमोजोम यसको एउटा पाखुरा आर्म्स लामो हुन्छ र अर्को सानो हुन्छ र सेन्ट्रोमेयर क्रोमोजोमको छेउमा हुन्छ। टेलोसेन्ट्रिक क्रोमोजोम यसमा सेन्ट्रोमेयर क्रोमोजोमको एक छेउमा रहेको हुन्छ र पाखुरा एक साइडमा मात्र हुन्छ भने त्यसलाई टेलोसेन्ट्रिक क्रोमोजोम भनिन्छ। Till now, we discussed about the chromosome, its types. Now let us know about the functions of chromosome. What do they do in our body? The chromosomes are called heredity carriers. They carry the hereditary characters from the parents to offspring. They also control the protein synthesis and induce the cell division, the cell growth, and also the cell repair. The chromosomes also determine the sex of living organism. It forms the link between the parents and their offspring. It also induces the variation by crossing over and undergo mutation, finally, which leads to evolution also. It also controls the cell metabolism by directing the synthesis of proteins. Now, you may be thinking about the cells, the types of cells, and also the haploid and diploid cells. I want to tell you something about haploid and diploid. The haploid cells have only one complete set of chromosomes.
So it is represented by N, the small letter N. In case of diploid cells, the diploid cells contain 2 complete sets of chromosomes and it is represented by 2N. The haploid cells are formed from meiosis cell division, whereas the diploid cells are formed from the mitosis cell division. We can take the example of the spores, sperms and eggs in case of haploid, whereas the diploid cells are some kind of somatic cells such as the skin cells, muscle cells, the plant cells, etc. The number of chromosomes varies from species to species. However, it is constant for all the individual in the species, which means that if we talk about different kind of a species, then the number of chromosomes may vary. But in case of same kind of species, the individuals, they have the same number of chromosomes in their body. So according to our curriculum and according to our textbooks, we have to remember some special organisms and their number of chromosomes and chromosome pairs. I will be telling about those, and if you are sitting with a pen and a paper, you may write. Human beings have 46 number of chromosomes, and if we talk about pairs, it becomes 23 pairs. The housefly have 12 number of chromosomes, and we talk about pair, then it becomes 6. The frogs have 26 numbers of chromosomes and 13 pairs. Chimpanzees have 48 number of chromosomes, which becomes 24 pairs. Solanum, or simply potato, has 16 numbers of chromosomes and it becomes 8 pairs. The onion has 16 number of chromosomes, so it becomes 8 in case of pairs. If we talk about pine, it has 24 number of chromosomes and it becomes 12 pairs. And if we talk about mucor, it has 2 number of chromosomes, so it is called 1 pair. जन्तु तथा वनस्पति कोषमा पाइने कर्मोजोमको संख्या निश्चित हुन्छ। साधारणतया जन्तु र वनस्पतिको सोमेटिक कोषमा डिप्लोइड 2n कर्मोजोम हुन्छ। ग्यामेटमा हेप्लोइड कर्मोजोम n हुन्छ। सोमेटिक सेल, सोमेटिक कोष भन्नाले के बुझिन्छ भने शरीरको सबै अङ्गभागमा तर प्रजनन कोष बाहेक, रिप्रोडक्टिभ सेल बाहेक शरीरमा हुने सम्पूर्ण कोषलाई सोमेटिक कोष भनिन्छ, जसमा डिप्लोइड 2n हुन्छ। रिप्रोडक्टिभ सेल प्रजनन कोषमा हेप्लोइड n हुन्छ, जहाँ स्पर्म वा एग बन्छ। डिप्लोइड जीवहरूले आमा म्याटर्नल कर्मोजोम र बाबु प्याटर्नल कर्मोजोमबाट आधा आधा कर्मोजोम प्राप्त गर्दछन्। म्याटर्नल कर्मोजोम n भयो। यसले हेप्लोइड कतिखेर बन्छ भने जब यसले स्पर्म प्रोडक्सन गर्छ, त्यो बेलामा मियोसिस सेल डिभिजन अथवा मियोटिक सेल डिभिजन भएर हाफ नम्बर अफ कर्मोजोम n बनेको हुन्छ। सेम प्याटर्नल कर्मोजोममा पनि मियोटिक डिभिजन भएर हाफ नम्बर अफ सेल बनेको हुन्छ, त्यहाँ पनि n हुन्छ। दुईटाको फ्युजन भयो भने 2n बन्छ। यो डिप्लोइड भयो। यसमा केही कर्मोजोमको संख्या हामीले जानिराख्नुपर्ने हुन्छ। अरू तपाईहरु बढी पढ्नुहुन्छ धेरै राम्रो, तर कम्तीमा गभर्नमेन्ट बुकको अनुसार यो 8 वटा कर्मोजोमको संख्या चाहिँ तपाईहरुलाई थाहा हुनै पर्छ। ह्युमन बीइङ्स मानिसमा 46 वटा कर्मोजोम, पेयर 23 भयो। हाउसफ्लाई 12 6 भयो। फ्रग 26 13 पेयर भयो। चिम्पान्जी गोरिला 48 24 पेयर भयो। सालेनम पोटैटो भन्छौं हामी 16 पेयर 8। ओनियन 16 8। पाइन 24 12। म्युकर 2 1।
Okay, dear students, till now, let us revise. Till now, what we did, we learned about the cell, also the chromosomes, the types of chromosomes, the genes, and the types of chromosome according to the position of the centromere. There are 5 types: acentric, metacentric, submetacentric, acrocentric, and telocentric. We also discussed about those, and we also learned about the functions of chromosome. What do they do in our body? And we also discussed about haploid and diploid cells. Where are they present? And we also discussed about the number of chromosomes or the chromosome pairs present in different organisms. So that was all about the chromosomes. Now let us discuss about sex determination. So do you know how the gender or sex of living organism determined? Let's think. Okay, so let's learn what it is. During sexual reproduction, the process of formation of male or female organism during the fusion of a male gamete and a female gamete is called sex determination. By this process, an organism is defined whether it is male or female. So in this process, we have to remember the number of chromosomes present in any organism. Let us take the example of human beings. The human beings have 23 pair of chromosomes. If we divide them, only 23rd pair, I want to repeat, only the 23rd pair is the sex chromosome, whereas all the 22 pairs, remaining 22 pairs, they are all called autosomes, which only define how the baby will look like, and the 23rd pair will be determining whether the organism or the human being will be male or female. So 22 pairs of autosomes and only 1 pair of sex chromosome. Also, the sex chromosome is also called allosomes. If you get this word, you have to remember that allosomes are called sex chromosomes. So in case of male, 22 pairs of autosomes and the sex chromosome present is called XY. There are 2 variables linked to learn XY, and in case of females, there are 22 pairs of autosomes and the sex chromosome is XX. So when the fusion takes place, the 22 pairs of XY and 22 pairs plus XX fuses together. So there is no any specific formula that the same fusion will occur, but it is the natural process, anything can happen. And if the X chromosome of father fuses with the X chromosome of mother, then the final pair of chromosome will be 22 pairs of autosomes plus XX, which will be the female child. Also, if the fusion takes place between a 22 plus Y pair of male chromosome plus 22 plus X of female chromosome, then the final child will have 22 pairs of autosomes plus XY, which is the male child. So there is no any specific formula that we get a female child or a male child, but it is the natural process in which anything can happen, and if the fusion occurs in between the 22 plus X and 22 plus X of both the parents, then the female child is produced. And if 22 plus X of male, 22 pairs of plus Y of male and 22 plus X of female fuses together, then it becomes 22 plus autosomes plus XY, which is a male child. So this was about the sex determination, how the sex or gender of a living organism is determined, and we took the example of the human being.
सजीवहरूको कोषमा 2 किसिमका क्रोमोजोम हुन्छन्, जसमध्ये एउटालाई अटोजोम र अर्कोलाई सेक्स क्रोमोजोम भनिन्छ। सजीवहरूको कोषमा 2 किसिमका क्रोमोजोम हुन्छन्, जसमध्ये एउटालाई अटोसोम र अर्कोलाई सेक्स क्रोमोजोम भनिन्छ। अटोसोमले शारीरिक बनोट, रङरूप, हाइट, फेस कन्स्ट्रक्सन, बडी स्ट्रक्चर निर्धारण गर्दछ भने सेक्स क्रोमोजोमले जन्मिने बच्चामा लिङ्ग निर्धारण, आइदर बोइज और गर्ल्स निर्धारण गर्ने काम गर्दछ। मानिसको शरीरमा 23 वटा क्रोमोजोम हुन्छन्, जसमध्ये 22 जोडा क्रोमोजोमलाई अटोसोम भनिन्छ र 1 जोडा क्रोमोजोमलाई सेक्स क्रोमोजोम भनिन्छ। त्यो 22 वटा क्रोमोजोमहरूको होमोलोगस क्रोमोजोमहरू हुन्छन्, त्यसका सेप र साइज मिलेका हुन्छन्। 1 जोडा जुन क्रोमोजोम छ त्यो सानो र ठुलो हुन्छ। फिमेल ठुलो हुन्छ, मेल सानो हुन्छ, यानि एक्स क्रोमोजोम ठुलो हुन्छ, वाई क्रोमोजोम सानो हुन्छ। पुरुषमा 22 जोडा अटोसोम र बाँकी एक्स र वाई क्रोमोजोम हुन्छ। महिलामा 22 जोडा अटोसोम र बाँकी एक्स र एक्स क्रोमोजोम हुन्छ। पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम भएको ग्यामेट बन्छ भने बाँकी 50% वाई क्रोमोजोम भएको ग्यामेट बन्छ। तर महिलामा एकै किसिमको क्रोमोजोम बन्दछ। मेलले प्रोड्युस गर्छ स्पर्मेटोजोआ र त्यसका बनोट हेर्दा 22 + एक्स 22 + वाई। त्यस्तै गरेर फिमेलले ओभम एग प्रोडक्सन गर्छन् र यो बेलामा मियोटिक डिभिजन भएर नै 22 + एक्सको पोजिसनमा बसिरहेका हुन्छन्। स्पर्म बन्ने क्रममा मियोटिक डिभिजन हुन्छ, जसमा हाफ नम्बर अफ क्रोमोजोम हुन्छ, त्यसैलाई नै हेप्लोइड भन्दछ। र क्रोमोजोमका सेटहरू 22 + एक्स र 22 + वाई बन्दछन्। यो असङ्ख्य मात्रामा बन्छ। जुन फर्टाइल हुन्छ त्यो मुभ गर्छ, जुन स्टेराइल हुन्छ त्यो बसिरहन्छ, मोटाइल हुन्छ त्यो पनि बसिरहन्छ। फर्टाइल क्रोमोजोम मात्र यसमा भाग लिन्छ र यिनीहरूको बीचमा दौड हुन्छ। जो पहिला पुग्छ, कहाँ पुग्छ भने 1 सम्म पुग्छ। त्यहाँ पनि एग पनि हेप्लोइड यनकै पोजिसनमा हुन्छ, स्पर्म पनि यनको पोजिसनमा, एग पनि यनको पोजिसनमा हुन्छ। र जब दुईटाको मिलन भयो भने त्यस पछाडि जाइगोट बनाउँछ, जसलाई हामी 2n भन्दछौँ। स्पर्मलाई फर्टाइल राख्न झुक्किएर पनि मद्यपान, धुम्रपान गर्नु हुँदैन, यसबाट टाढा बस्नुपर्छ। Okay, dear students, we are taking a small COVID break. The students, you can wash your hands and come back. सोमानी ड्युरा ग्रेस लन्च पूर्वाञ्चलको एकमात्र सोरुम सिटी मार्बलमा सोमानीका ड्युरा ग्रेस ठुला ठुला टाइल्सका साथसाथै जेक्वायरका फर्सेट र सेनेटरी वेयरका साथै मार्बल ग्रेनाइट, मार्बल फ्लोगार्डका CPVC, PVC फिटिङ र PVC बोर्डहरू खोजे जस्तो उचित मूल्यमा पाउनुहुनेछ। सिटी मार्बल, विराटनगर, भिरकुडी चोक, DSP रोड। फोन 021 52 71 81 52 71 81। बोर बोर मान्दै थिए एक दिन सबै आइडिया फुर्यो नेबीको म भित्र झट्टै नेबीको बिस्कुटको प्याकेट जसै खोले नेबीको भन्ना साथ सबका आँखा खुले। नेबीको सबले आवाज लाए, नेबीको बिस्कुट खाने हो नेबीको भन्दै रमाए। जब खाए नेबीको मन खुसी सबैको, डेजर्ट बनी मैले बाँडे चकलेट नेबीको को
गजब भयो सबैजना ताल ठोक्न थाले नेबीको बिस्कुट खाने हो नेबीको भन्दै रम्न थाले नेभिकोले अन्तर्राष्ट्रिय स्तरको कुकिजहरू पनि बजारमा उपलब्ध गराएको जानकारी गराउँदछौँ। नेपालको पहिलो बिस्कुट तथा कन्फेक्सनरी उत्पादक बिस्कुट भनेकै नेभिको, हेल्दी फुड हेल्दी मुड। मेरी स्टप्स नेपाल यो कोभिड-19 को संकटको घडीमा तपाईहरूको सुरक्षाका लागि सबै आवश्यक उपायहरू अपनाउनु हुन अनुरोध गर्दछ। आफ्नो हात साबुन पानीले नियमित रूपमा राम्रोसँग धुनुहोस् र सकेसम्म सामाजिक भेटघाटबाट बच्नुहोस्। हामी सार्वजनिक स्वास्थ्य प्रणालीको एउटा अंशको रूपमा काम गर्ने भएकोले हामीले हाम्रा मेरी स्टप्सका केही सेवा केन्द्रहरू यहाँहरूका लागि खुला गरेर नेपाल सरकार र सेवाग्राहीहरूलाई सहयोग गरिरहेका छौँ। साथसाथै यो समयमा सुरक्षित गर्भपतन र परिवार नियोजन सेवा नियमित रूपले प्रदान गरिरहेका छौँ। थप जानकारी वा आफ्नो अनुकूल सेवा समय लिनका लागि मेरी साथी निशुल्क हेल्पलाइन 1660 01 19756 वा 9801 19756 मा सम्पर्क गर्नुहोस्। तपाईँ हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। द लेप्रोसी मिशन नेपालद्वारा जनहितमा जारी। अब मेरो नयाँ साथी हेलो टु भेनस स्किन एन्ड हेयर ट्रान्सप्लान्ट क्लिनिक, कोशी अञ्चल अस्पताल उत्तरपट्टि, MR डायग्नोस्टिक भवनको दोस्रो तल्ला, विराटनगर, 9810 55 0316 www.venus.com.np। अब बन्ने होइन त एक्स्ट्रा अर्डिनरी। ए बुढी घरमा भएको सबै पैसा झिक, अब बाकसमा पैसा थन्काउने दिन गए। अनि के भन्छन् यिनी, घरको सबै पैसा हो नि, अब पैसाले पैसा तान्छ। मञ्जुश्री फाइनान्सको बचत खातामा सर्वाधिक 8.5% सम्म र मुद्दती खातामा 11% सम्म ब्याज पाएपछि पैसा घरमा राख्ने होइन, मञ्जुश्री फाइनान्समा खाता खोल्ने हो अनि राख्ने हो। आवश्यक पर्दा छिटो र छरितो कर्जा पनि। नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनान्स लिमिटेड, मुख्य कार्यालय नयाँ बानेश्वर काठमाडौँ, शाखा कार्यालय विराटनगर, महेन्द्र चोक विराटनगर मोरङ। फोन 021 521 194 521 195। संगीत सागर मनको बाहर 91.2 BFM 91.2। सेक्स डिटर्मिनेसन अहिले हामी छलफल गरिरहेछौँ। लिङ्ग निर्धारण सजीवहरूमा हामीले दुई किसिमका कर्मोजोमको बारेमा अध्ययन गऱ्यौँ, अटोसोम र सेक्स कर्मोजोम। त्यो अटोसोम भनेको शारीरिक बनोट, रङरूप, हाइट, फेस कन्स्ट्रक्सन, बडी स्ट्रक्चर निर्धारण गर्दछ। कहिलेकाहीँ हामी धेरै दिन पछाडि गाउँघर पुग्छौँ, हाम्रा बाआमालाई चिनेका हुन्छन्। त्यो गाउँमा प्रवेश गर्न बित्तिकै गाउँको मान्छेहरूलाई हामीले प्रश्न गर्छ, ए नानी फलानेकी छोरी हौ, ए बाबु फलानुको छोरा हो भनेर हामीलाई अड्कल गर्नुहुन्छ। भनेपछि यसको कारण के रहेछ त, यो अटोजोम, यो जुन 22 जोडा जुन हेऱ्यौँ, यो 22 जोडा अटोसोममा 22 जोडा हुन्छन्। यो 22 जोडाले यी कुराहरूलाई निर्धारण गरेका हुन्छन् भन्ने एक जोडा मात्र छ जसले निर्णायक डिसिजन दिन्छ कि यो केटा हुन्छ वा केटी हुन्छन्। अहिले हामी समाजमा के हेर्छौँ भने छोरा जन्मिएन भने आमालाई गाली गर्छ, तर यहाँ त अब आमालाई गाली गर्ने ठाउँ छैन, बरु बालाई गाली गर्ने बेला भएछ कि अब उहाँसँग छ कर्मोजोम, वाइको कर्मोजोम, छोरा दिने कर्मोजोम त उहाँसँग छ, यहाँ आमासँग त मात्रै एक्स कर्मोजोम छ। यसमा 50%
पुरुषमा ग्यामिट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम भएको ग्यामिट बन्छ भने बाँकीको 50%मा वाई क्रोमोजोम भएको ग्यामिट बन्छ। तर महिलातिर त मात्र एक्स क्रोमोजोम बन्छ, त्यहाँ त एकै किसिमका क्रोमोजोम छन्। त्यसैले उहाँहरूलाई यो छोराछोरी हुनुमा जिम्मेवारी आमालाई ठहर्याउनु हुँदैन, यसको जिम्मेवारी बाउतिर नै जाँदो रहेछ। यसमा अर्को कुरा गरेँ मैले, मेलले स्पर्म निकाल्छ, फिमेलले ओभम र एग प्रोडक्सन गर्छन्। एग कन्स्टेन्ट रहिरहन्छ आफ्नो पोजिसनमा जहाँबाट माइग्रेट गर्नुपर्ने हो। त्यो माइग्रेट गर्ने क्रममा स्पर्मेटाजोवाले अथवा स्पर्मले एगसँग फ्युजन हुनु पर्यो। त्यो गर्नलाई स्पर्म अब कतिको फर्टाइल छ। यदि कहिलेकाहीँ हामी के सुन्छौँ भने समाजमा सबै थोक राम्रो छ, मिलेको छ, तर बच्चा छोराछोरी भइरहेका हुँदैन भन्ने कुरा सुन्छौँ हामी। त्यसको कारण के रहेछ भने एउटा कारण, अरू पनि धेरै कारणहरू छन्, जसमध्ये एउटा कारण स्पर्मको हो। स्पर्म त निस्कियो, तर त्यो स्पर्ममा गति नै छैन, मोसनै छैन, जहाँको त्यहीँ रह्यो, मुभमेन्टै छैन भनेपछि त्यहाँबाट ऊ एकसम्म पुग्न सकिरहेको हुँदैन। यसको लागि यो स्पर्मलाई विनाश गर्ने कुराहरू के रहेछन् त भनेपछि मैले अघि पनि कुरा गरेँ हल्का, मद्यपान, सुर्ती, चुरोट, खैनी, अल्कोहल, यी कुराहरूले स्पर्म बन्ने क्षमतालाई रिडक्सन गराइदिँदो रहेछ, जसको कारणले स्पर्म चाहिँ फर्टाइल हुँदैन, मोटाइल हुन्छ अथवा स्टेराइल हुन्छ, त्यो हिँड्न सकिँदैन, मोटो हुन्छ। यहाँनिर जुन अब अग्रपङ्क्तिमा जानुपर्ने जुन स्पर्म हुन्छ, अब त्यो मुभमेन्टै छैन भने एकसम्म पुग्दैन। एकसम्म पुगेन भने जाइगोटै भएन, फ्युजनै भएन, जाइगोटै बनेन। अनि त्यस्तो दम्पतिहरूले छोराछोरी पाउन सकिरहेका हुँदैनन्। अरू पनि कारणहरू छन्, तर त्यसमध्ये यो पनि एउटा कारण हो। र जब स्पर्म बन्छ त्यो बेलामा स्पर्मको नम्बर हामी आधा भन्छौँ। कसैले तपाईँहरूलाई प्रश्न गर्यो भने स्पर्ममा क्रोमोजोमको सङ्ख्या कति भनेर हामी 23 जोडी भन्दैनौँ, 23 वटा मात्र भन्छौँ। एगमा क्रोमोजोमको सङ्ख्या कति भनेपछि 23 वटा भन्नु होला, 23 जोडी होइन। तर एउटा मान्छेमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ भनेपछि 23 जोडी हुन्छ। कुन बेला 23 वटा हुन्छ त जब स्पर्म बन्न थाल्छ, स्पर्मको सङ्ख्या 23 हो। त त्यो कसरी भयो त? यसको लागि एउटा कोष विभाजन भन्ने शीर्षक छ, जहाँबाट मियोटिक डिभिजन भएपछि हाफ नम्बर अफ द क्रोमोजोम्स नै बन्ने गरेको हुन्छ। र अब यहाँबाट हाफ क्रोमोजोम नम्बर, यताबाट पनि हाफ नम्बर अफ क्रोमोजोम, यन र यन मिलेपछि 2n भन्छ, जसलाई हामी डिप्लोइड भन्छौँ। Okay, now students, we learned much more about the sex determination. Sometimes some chromosomes also carry some diseases. Do you know about that? Some diseases like color blindness, or it is also called daltonism, night blindness, and hemophilia, or it is also called bleeder's disease. So some kind of these diseases are carried by the chromosomes from their parents to the offsprings, and they are also called sex-linked disorders. Let me tell you, hemophilia is a sex-linked disease found only in males, which leads persistent bleeding through cuts and wounds. If a male gets hurt or some kind of wounds, then the bleeding will not stop. So it is also called bleeder's disease. People with hemophilia lack a protein called a clotting factor. The clotting factor is a kind of protein present in the blood, so which works with platelets to stop bleeding at the site of an injury. Hemophilic persons are more susceptible to internal bleeding. In case of internal bleeding, when a person is unknown about the bleeding which occurs inside the body, and if it is not clotted at the correct time,
then the person may be suffering from some kind of another diseases inside their body. They will get problems. So these kind of diseases like the color blindness, the night blindness, hemophilia, these all kind of diseases occurs sometimes because the chromosome carries these kind of diseases from the parents to the offspring. कर्मोजोमहरू वंशानुगत गुण एक वंशबाट अर्को वंशमा सार्दछ, तर यसले सबै बेनिफिटका कुराहरू मात्रै सार्दो रहेनछ। यसले केही रोगहरू पनि सार्ने काम गर्दछ। कर्मोजोमले केही रोगहरू पनि सार्ने काम गर्दछ, जस्तै हेमोफिलिया जस्ता लैङ्गिक रोग र कलर ब्लाइन्डनेस, नाइट ब्लाइन्डनेस जस्ता रोगहरू सार्ने गर्दछन्। यो हेमोफिलिया भनेको कस्तो रोग रहेछ भने हेमोफिलिया रोग लागेको मानिसको शरीरमा चोटपटक लागेमा रगत जम्दैन र घाउबाट रगत निरन्तर बगिरहन्छ। यो रोग पुरुषमा मात्र हुन्छ। हेमोफिलिया इज अ सेक्स लिंक्ड डिजीज found only in males which leads persistent bleeding through cuts or wounds. कलर ब्लाइन्डनेस यो रोग लागेको मानिसले रङ छुट्याउन सक्दैनन् र नाइट ब्लाइन्डनेस भएका मान्छेहरूले राति आँखा देख्न सक्दैनन्। त यस्ता खालका यो हेमोफिलिया, कलर ब्लाइन्डनेस, नाइट ब्लाइन्डनेस जस्ता रोगहरू पनि यसले सार्ने कार्य गर्दछ। Okay, now students, let us discuss about chromosomal disorders. The disorders which occurs because of chromosomes. Also, the disorders that occurs in the human body due to the increase or decrease in the number and the structure of chromosomes. The chromosomal disorders can occur due to the autosomal or sex chromosomal abnormalities, which means that the chromosomal disorder can also be occurred by autosomal disorders and also the sex chromosomal disorders or the allosomal disorders. In total, there are 23 pairs in a human body. So in case of 23 pairs, any number of pairs, if duplicates or if the numbers are decreased when they are traveling, so in these cases, the chromosomal disorders can occur. Most of the chromosomal abnormalities originate in the egg or sperm, but some happen during the development of embryo. मानिसको शरीरमा कर्मोजोम संख्याको घटबढले गर्दा हुने डिसअर्डरलाई कर्मोजोमल डिसअर्डर भनिन्छ। एक वा एक भन्दा बढी कर्मोजोम हुँदा वा नहुँदा वा बढी हुँदा वा कर्मोजोममा असामान्य मिलान हुँदा कर्मोजोम डिसअर्डर हुन्छ, जसमा कर्मोजोमको मात्रा बढी भयो या कम भयो या असमान मिलन भयो भने त्यस्तोलाई हामी कर्मोजोम डिसअर्डर भन्छौँ। कोष विभाजनको समयमा क्रोमेटिड छुटिन नसक्दा कर्मोजोमको संख्यामा थपघट हुन्छ। त यो कसरी भएको हो भन्दाखेरि क्रोमेटिडहरू छुटिन नसक्दाको अवस्थामा यस्तो समस्या आउँछ, जसलाई हामी एनापोलाइड पनि भनिन्छौँ। यसका इक्जाम्पलहरू भए डाउन सिन्ड्रोम, क्लेनाइफेल्टर सिन्ड्रोम, टर्नर सिन्ड्रोम। So the Down syndrome, discussing about the topic, it is the genetic disorder caused by the presence of all or part of an extra copy of chromosome 21. So as we have already said, there are 23 pairs of chromosome. So if we talk about the haploid cell, there are 23 chromosomes. The 23rd chromosome, if we see about the position, the 23rd, the last chromosome is only the sex chromosome, or it is called allosomes, but all the 22 pairs are called autosomes, and I'm talking about
21st. In case of position, if we discuss about the position, then the 21st, going from 1, 2, 3, the 21st chromosome, if it is duplicated or the extra copy of chromosome 21 is present, then it is also called trisomy 21. So it is called Down syndrome. Due to the autosomal abnormality, the baby will be suffering from a lot of difficulties when it grows up. Both of the chromosomes 21 passes into a single cell, and egg of having 23 chromosomes has 24 chromosomes now, and the offspring has total 47 chromosomes because of the extra copy of chromosome 21. So if we see the formula, it will become like, it should be 44, but it becomes 45 plus XY in male and 45 plus XX in female instead of 46. The symptoms of Down syndrome are the baby will be mild to moderate intellectual disability. The child will also have difficulties while sitting, standing, walking, talking and reading. Limited growth, the slanting eyes and small ears, an open mouth and a small nose. The baby will also be suffering from short-sightedness, which means that the baby will be only able to see the near objects. Deafness, heart defects, digestive disorders, and the baby will also have thick palm and creases in the screen. So the baby will also have thick palm and creases in the skin. So these were the symptoms of Down syndrome. डाउन सिन्ड्रोम डिसअर्डरलाई सबैभन्दा पहिले व्याख्या गर्ने व्यक्ति लङडन हुन्। यसका केही असरहरू छन्। यो भएपछि कस्ता खालका लक्षणहरू देखिन्छन् भन्ने, नम्बर 1, छोटो कद सहितको सानो, छोटो कद सहितको सानो। दोस्रो, गोलो टाउको भएको। तेस्रो, चिरा परेको जिब्रो। फोर्थ, आधा खुलेको मुख। फिफ्थ, क्रिज सहितको बाक्लो हत्केला। यस प्रकारको समस्या भएको व्यक्तिको शारीरिक, मानसिक, मनोवैज्ञानिक वृद्धिमा मन्दता आउँछ। यस डिसअर्डरको मुख्य कारण चाहिँ 21औं क्रोमोजोम ट्रिसोमी अफ 21 जोडीमा अतिरिक्त क्रोमोजोम थपिनु हो। यसबाट क्वेशन, यसका लक्षणको आधारमा, सिम्पटम्सको आधारमा जवाफ लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब छोटो क्वेशन के भनेर सोध्न सक्छ भने, छोटो कद सहितको सानो व्यक्ति, गोलो टाउको भएको, चिरा परेको जिब्रो भएको, यस्तो व्यक्ति कुन सिन्ड्रोमबाट प्रभावित छ र किन, अनि तपाईले यसको नाम, त्यसपछि यो सिधै तपाईलाई प्रश्न सोध्दैन डाउन सिन्ड्रोम भनेर, तपाईलाई सोध्ने यो लक्षणहरू हो। छोटो कद सहितको सानो, गोलो टाउको, चिरा परेको जिब्रो। यो लक्षणको आधारमा तपाईले त्यो लेख्नुपर्ने हुन्छ डाउन्स सिन्ड्रोम। र यसको कारण के त 21औं क्रोमोजोम जोडीमा अतिरिक्त क्रोमोजोमको संख्या थपिनु हो। यो दुईटा कुरामा यहाँनिर तपाईहरुले बढी जोड दिनु होला। Okay, students, the next syndrome we are going to talk about is Klinefelter syndrome. It is the chromosomal disorder which occurs due to the additional copy of X chromosome. When an abnormal egg and a normal sperm, or the second case may be normal egg and an abnormal sperm, come from the parent, and the embryo will have an extra X sex chromosome. The embryo develops a baby having 3 sex chromosomes, which is 44 plus XXY. Some of the symptoms of this syndrome are: the males produced are sterile with mental retardation. That means they cannot continue the generations. They have less muscular body. They have underdeveloped testes. They have long limbs with some female characteristics like enlarged breasts. Affected children and adults tend to be taller than the peers. So these were some symptoms of Klinefelter syndrome, and it is also called living with XXY because the embryo of this kind of syndrome, the baby having the syndrome,
the embryo develops into a baby having 3 sex chromosomes, which is 44 plus XXY. So for easiness, many people also call this syndrome as living with XXY. क्लेनाइफेल्टर सिन्ड्रोम सेक्स क्रोमोजोमको सङ्ख्या बढ्न जाँदा यस किसिमको जेनेटिक डिसअर्डर हुन्छ। एक्स क्रोमोजोम बढ्न गई नर्मली हुनुपर्ने 46, यसमा एउटा क्रोमोजोमको सङ्ख्या थपियो भनेपछि अब यो 47 भयो। त्यसमा के बढ्यो त एउटा एक्स क्रोमोजोम बढ्यो, 47 भयो, जसमा XY हुनुपर्नेमा एउटा एक्स थपियो। यस अवस्थाका व्यक्ति प्राय पुरुष जस्ता देखिए पनि महिलाको जस्तो अस्तन देखिने हुन्छ। अब यो पुरुषको जस्तो देखिन्छ तर त्यसमा अस्तन पनि देखिन्छ, तर ती व्यक्तिहरू भन्ने नपुंसक हुन्छन्। यसका कस्ता खालका लक्षणहरू हुन्छन् भने यस्ता व्यक्तिमा स्मल testicles, lack of facial and pubic hair, sterile males with mental retardation, यस्ता खालका लक्षणहरू यसमा देखिन्छन्। यसको लागि एक्स क्रोमोजोम एउटा मात्रै बढेर 46 मा एउटा एक्स थपियो, 47 भयो जम्मा। तर यसको लेख्दाखेरि हामी के लेख्नु पर्यो भने 47, XXY, एउटा एक्सको संख्या बढाइदिनु पर्यो, त्यो गरेर 47 भयो। So now let us discuss about the another syndrome which is called Turner syndrome, included in our textbook. It is caused in the offspring by the fertilization of an abnormal egg and a normal sperm, or a normal egg and an abnormal sperm. For easiness, we can call like it is caused by the absence of one X chromosome. When the X chromosome is absent during the fertilization, or when the zygote is formed, then the baby or the offspring can be suffering from Turner syndrome. It can be occurred after the fertilization of abnormal egg and a normal sperm, or the normal egg and an abnormal sperm. टर्नर सिन्ड्रोम यस किसिमको डिसअर्डर एक्स क्रोमोजोमको कमीले गर्दा हुन्छ। क्लेनाइफेल्टर चाहिँ एक्स बढेर भएको, यो चाहिँ एक्स क्रोमोजोमको संख्या घटेर अथवा कमीले गर्दा यो भएको। अर्थात् क्रोमोजोमको संख्या 45 विथ एक्स 0 हुन्छ, 45 प्लस एक्स 0। यस प्रकारका मानिसहरूमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सको कमी हुनुको साथै ओभरिज राम्रोसँग विकसित हुँदैन, जसले गर्दा महिलाहरू नपुंसक स्टेराइल हुन्छन्। यसका कस्ता खालका सिम्पटम्सहरू हुन्छन् भने पुअरली डेभलप्ड ओभरिज, अनडेभलप्ड ब्रेस्ट, स्मल युटेरस। यसको लागि अहिले हामीले टर्नर्सको कुरा गर्यौं, जसमा एउटा एक्सको कमी हुन्छ, 46 हुनुपर्नेमा 45 प्लस एक्स 0, यो भयो टर्नर्सको लागि। भनेपछि क्लेनाइफेल्टरको लागि कति भयो भने 47 XXY भयो। डाउन सिन्ड्रोमको लागि 21औंमा अतिरिक्त क्रोमोजोमको संख्या थपिएको हो। यो तीनटा मध्ये एउटा क्वेशन अनिवार्य आउन सकिनेछन्। त्यो सोचेर कमसे कम यो क्रोमोजोमको संख्या चाहिँ तपाईहरु दिमागमा राख्नु होला। 21औं टर्नर्स डाउन सिन्ड्रोमको लागि 21औं क्रोमोजोममा अतिरिक्त क्रोमोजोमको संख्या थपिनु हो। क्लेनाइफेल्टरको लागि एउटा एक्स क्रोमोजोम बढेर 47 XXY भएको हो र टर्नर सिन्ड्रोमको लागि 45 प्लस X0 भएको हो। Okay, dear students, you are listening SE preparation with NTA Morung at BFM 91.2 MHz. This program has been produced by mutual effort of Nepal Teachers Association Morung and BFM 91.2 100% yours.
we are with class 10 science students discussing on the chapter from the biology. The name of the chapter is chromosome and sex determination. Let us revise once what we have learned. Today we discussed about the chromosomes, the types of chromosomes according to the position of the centromere, the genes. Also, we discussed about the functions of chromosome, what do they really do in our body, the haploid cells and diploid cells, and the number of chromosomes in some organisms. After that, we learned about the sex determination, how the sex or the gender of the organism is determined. We also learned about the pair of the chromosomes present in the body of male and female and how the new baby is produced. Also, we also discussed about the chromosomes and the diseases carried by them. Some diseases like hemophilia, color blindness, night blindness. After that, we learned about some chromosomal disorders on which we discussed about the Down syndrome, the Klinefelter syndrome, and the Turner syndrome. एउटा प्रश्न तपाईहरुलाई म दिदैछु होमवर्कको रूपमा। दुईजना व्यक्तिहरू एक आपसमा कुरा गरिरहेका छन्, जसमा ए नाम गरेको व्यक्ति छोटो कद, गोलो टाउको, चिरा परेको जिब्रो रहेका छन् भने अर्को बी नाम गरेको व्यक्ति पुरुषको जस्तो देखिए पनि महिलाको जस्तो अस्तन देखिन्छ। क्वेशन राम्ररी एकचोटि फेरि सुन्नु होला। दुईजना व्यक्तिहरू एक आपसमा कुरा गरिरहेका छन्, जसमा ए नाम गरेको व्यक्तिको छोटो कद, गोलो टाउको, चिरा परेको जिब्रो र बी नाम गरे व्यक्तिको पुरुषको जस्तो देखिन्छ तर महिलाको जस्तो अस्तन देखिन्छ। यो माथिको लक्षणको आधारमा तपाईहरुले उत्तर लेख्नु होला। प्रश्न नम्बर 1, व्यक्ति ए र बी मा कुन कुन सिन्ड्रोम भएका रहेछन्? नम्बर 2, यिनीहरुमा यस्तो हुनुको कारण के हो? So, I hope you all are benefited by today's session. I would like to thank all of our listeners, especially the SEE preparing students, for your patience. Tomorrow we'll be discussing about another topic, heredity. If you have any questions related to this topic, feel free to post the questions in our Facebook group, SEE Preparation at BFM. I would like to repeat, if you have any questions related to this topic, the today's chapter, feel free to post the questions in our Facebook group, SEE Preparation at BFM. We will send the possible answers there. Thank you for being with us. Thank you for your support. Stay home, stay alert, stay safe. Thank you. स्वास्थ्य र खुशी जीवन अब बाहिर होइन घरभित्र छ। कोभिड-19 लाई हराउने या हामी हार्ने यो हामीमै निर्भर छ। हाम्रो घरभित्रको बसाइ नै सुरक्षित छ अनि यसैमा हाम्रो जित पनि छ। सुरक्षित जीवनका लागि लकडाउनलाई सफल पारौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊं। BFM द्वारा जनहितमा जारी। BFM 91.2 को स्टुडियो घडीमा साँझको ठीक 5 बजेको छ। यस टाइम चेकका प्रायोजक सप्तकोशी OPC सिमेन्ट, पूर्वको गौरव।